नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति हास्य टोली श्रृंखला अभागियो पुरपुरोमा साधै छ टारो एकै छिन फुर्सद छैन पर्छ छ टारो अभागियो पुरपुरोमा साधै छ टारो खानु नपिउनु हजुर लखर लखर हिँड्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै बल्छी र राजु मास्टरको कुरो अनुसार यो बान्द्रेले पाएको 2,00,000 रुपियाँ यो बल्छीकै भयो तर कसरी कहाँ खसेको याद छ तँलाई खासमा म त्यो दिन मार साहबसँग 2,00,000 रुपियाँ लिएर बाटोमा जाँदै थिएँ अचानक कुनामा घत्रेको भएर लडेको थिएँ म त्यहाँ त्यसरी चिप्ले दिकाई साहब भनेपछि त त्यहाँ चिप्लेको कारणले पैसा हराइस् होइन त हजुर अनि बान्द्रे हजुर तैँले यत्रो पैसा चाहिँ कहाँ कसरी भेटिस् त अब हेर्नुहोस् भावनाका छालहरू तरङ्गित भएर भन्नुपर्दाखेरि मैले पाप बोल्दा पनि हुन्थ्यो तर म पाप बोल्दिनँ मनमा पाप छैन भएको कुरा मैले ठ्याट्टा भन्ने हो तर धर्म पनि छोड्न सक्थेँ म तर म धर्म छोड्दिनँ सत्यवादी मान्छे हो म भावनाका छालहरू तरङ्गित भएर भन्नुपर्दाखेरि बल्छी जहाँ लडेको थियो त्यहीँ भेटाएको यो पैसा मैले अजिङ्गरको आरा दैवले जुराउँछ भन्थे हो कि क्या हो यो पैसा त बल्छी गयो क्या हो बल्छी पनि लहर लहर गइरहेछ हो त्यसरी भेटेको यो पैसा मैले मैले भेट्ने बित्तिकै यही मराएको भन्ने लागिरहेको थिएँ होइन तँलाई भेट्ने बित्तिकै बल्छीको पैसा हो भनेर कसरी लाग्यो तँलाई फेरि भावनाका छालहरू अस्ति यो प्याकुलीले ढाडामा आउँदाखेरि हाम्रो बल्छीसँग 2,00,000 छ भनेर यसले चिच्याएर बोलेको थिएँ क्या मैले ठ्याक्कै याद गरिरहेको थिएँ त्यही भएर यो चाहिँ यसकै हो भन्ने लगाइरहेको थिएँ क्या देखिस् त पैसा त यसलाई अस्ति नै दिन खोजेको त हो नि यसैले नमाना त हो ल भइगयो जे भए पनि अब यो लड्या ठाउँ यसले पैसा खसाल्या ठाउँ उसले भेट्या ठाउँ सबैजनाको कुरा सुन्दाखेरि 100% पैसा चाहिँ यसकै हो हो नि हो ए बान्दे पैसा खुर्कुन फिताले मैले त अस्ति दिन खोजेको नि यही मलाई नमानेर त हो नि तेरो पैसा छ भन् मेरो त छैन छैन भगवान् कसम भन्न थालेर ल दे ल बुद्धि के बुद्धि धन्यवाद बान्दे अहिले आएर यो मान्छे ठिक्लान थाल्यो भनेर मार साहबले भन्थे तर आज मैले भन्नु पर्यो जे होस् त महान रहेछस् बान्द्रे तँबाट धेरै कुरा सिक्ने अवसर पाएँ ल ल धेरै प्रशंसा नगर फेरि मलाई भावनाका छालहरू तरङ्गित भएर आउँछ ल भइगयो अब सबैजनाको काम सक्यो अब आफ्नो घरतिर लाग्यो भयो ल नमस्कार नमस्कार हड्डीदेखि बान्द्रे सोल्टीको मन चाहिँ ठुलै रहेछ
ठुलै रहेछ हैन मैले भेटेको भए त दिने नै थिन यत्रो बुढा मोबाइल किनेर चलाउँथे मोबाइल मात्र हैन मोटरसाइकलै किन्थे म त जनकको माया लाग्ने कुरा नगर्नु भटु गाउँघरमा नि त्यस्तो कुरा गर्ने हो तँलाई किन जान्ने भएर यत्रो पैसा बोकेर हिँड्न पर्ने हँ बिचरा त्यो बान्द्रेले भेटाएको थियो र दियो अरूले भेटा भए के हुन्थ्यो भेटाए के हुन्थ्यो रे तिम्रो कारणले यो पैसा मैले खल्तीमा बोकेर हिँड्न परेको घरमा मान्छे आएछ घरभित्र 2 लाख छ भने आएछ म चाहिँ नि धारामा गएको छ त्यहीँ गएर चाहिँ हाम्रो घर 2 लाख छ भने आएछ यसरी जो पाए त्यसलाई चाहिँ घरमा पैसा छ घरमा पैसा छ भन्दै हिँड्दा पैसाहरू पनि खतरा हुँदैन त्यही भएर खल्ती हालेर हिँडेको अब त झन् गाउँभरि बल्छीसँग 2 लाख रुपियाँ दाम छ भन्ने सबैलाई थाहा भयो के होला त्यो पैसा अब कसरी सुरक्षित बनाउने होला दिमाग हुनु पर्यो नि लगाएर यत्रो पैसा झन्डै हत्तम भन ल अब खुर्क सदरमुकाम गएर बैका राखेर आइजु ल बैका सदरमुकाम अनि राम्रै कुरा हो यो चाहिँ बुद्धि चलाउनु छैन ल ल ल होइन हिजो आज बल्छी किन अफिस आउँदैन भनेर भने त ल हेर्नुहोस् त बिचरा त्यस्तो सङ्कटमा परेर छ 2-3 लाख रुपियाँ हराएको रहेछ भन्न आफ्नै मान्छे त्यो बान्द्रेले भेट्यो र फिर्ता दियो अरूले भए दिन्थे हेर्नुहोस् त 2 रुपियाँ फिर्ता दिँदैनन् 2-3 लाखको कुरो छ यहाँ त्यही त त्यत्रो पैसा ब्याङ्कमा नराखेर त्यो बल्छीले खतीलाई नै ब्याङ्क बनाएपछि त्यस्तो हुँदैन त त्यही त भने हेलो के रे सदरमुकाम जाँदै गरेको यात्रु सहितको गाडी लुटियो रे ल त ल ल ल सम्बन्धित निकायमा उजुरी गरौँ है हाम्रो गाउँको मान्छे पनि को लुटिए त्यहाँ सम्झिज्यू बस उठेको हो त त्यो सदरमुकाम जाने भन्दा त्यो ओरा एउटा जङ्गल छ नि त्यहाँ लुटेराहरूले बस रोकेर यात्रुहरूको गरगना मोबाइल पैसा सबै लुट्दैछन् ल हेर्नुहोस् त कसले लुट्यो होला त्यो ठाउँमा त पहिले पनि एउटा मान्छेलाई सबै पैसा लुटेर मारेर होइन त्यही त सम्झिनेज्यू त्यो सदरमुकाम जानु ओरा जङ्गल छ नि त्यो बाटो त यस्तो भयो कि गरगना पैसाको त कुरै छोडिदिनुहोस् खर्सानीको ढिरी लिएर हिँड्दाखेरि पनि ज्यान जाने जस्तो देखियो हेर्नुहोस् त्यसमा चाहिँ सम्बन्धित निकायको चाहिँ ध्यान खिच्नु पऱ्यो त्यसमा तपाईँ हामी सबैले पहल गर्नु पऱ्यो ओहो सम्झिनेज्यू म त अफिसमा जानुपर्छ त ढिला भइसक्यो लु न भात पस्किनुहोस् ल हुन्छ जाउँ म हात दिन्छु चाहिँ हालौँ त कता लाग्ने खै अनि यो बल्छी के भएको त्यो पैसा यहीँ राखे भए हुन्थ्यो नि बैङ्क सर मै थिएँ छिनछिनमा आएको छ मास्टर भनेको छ छिनछिनमा आएको छ मास्टर भनेको छ रनक्क रन्केर पैसा फिर्ता दिएर पठाइदिएको बाटालो र फसाले झन्ड बान्द्रेले भेटाएर दिएछ नत्र अरूले भेटाए भए सुहा हुन्थेन त्यत्रो पैसा पैसा भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो कुरो कहिलेको भने यता फर्क न कुरो कहिलेको भने 2060 सालतिरको कुरो त्यतिखेर मैले पनि 4-5 वटा भाले बेचेर टक्क पैसा राखेको थिएँ एउटा कहाँको हरामी आएछ र म ब्याज दिन्छु भा त्यो पैसा मलाई देउनु भएर मैले पनि ब्याजका लोभले खुस्रो कल्लै यता भएर दिएको त त्यो पैसा लिने बेला त मलाई त कम लफडा त भयो नि त लफडा लफडा भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो घटना कहिलेको भने अहिलेको बखरीको कुरो के भयो भने तिमीलाई बुढा जतिखेर आँछ लेखलेन गरिरहेको छ जतिखेर आँछ लेखलेन गरिरहेको छ तिमी बुढा दाँत पुग्लिन गरेर आफूभन्दा बुढो भएर छोडिदियो नत्र म अरूको भए अस्ति नै दाँत झार्दै सक्थेँ तिमीलाई बुढा बुढालाई कुट्नु हुँदैन अहिले आएर बुढो मलाई छोड्यो भने छोड्यो है जतिखेर आएछ ङ्याङ्याङ गरिरहेको छ जतिखेर आएछ बास भनिएको छ काम गर्न दिएको छैन होइन को मान्छे यो हाम्रो गाउँमा कसरी आयो ओ भाइ को तिमी यो गाउँमा कसरी आयो मैले भनेको सुन्दैनौ होइन हाम्रो गाउँमा कस्ता कस्ता मान्छे आउँछन् को होला त यो मान्छे
यही बेला अफिस काम भ्याइ नभ्याइ छ, यही बेला बल्छी बेपत्ता छ, के गर्नु के नगर। नमस्कार हजुर। बा पर्नुभयो कि आमा पर्नुभयो, कहाँदेखि आउनुभयो, के सेवा गरौँ हजुर? हो त अब अफिसको काम लिएर कुन चाहिँ सेवाग्राही आउनुभयो होला भने त के गर्ने। जे होस् ईश्वरले हजुरको स्मरण शक्ति चाँडै फिर्ता गरिदिउन्। जब 5,000 र मोबाइल मात्र जतिसँग त्यही पनि मलाई केही नगर्नुहोस् भनेर रुँदै थियो, साले तँलाई बाँच्न मन छ कि छैन भनेको खुर्कै दियो। ओए हे त अर्को नि आयो। ओए तँसँग कति पैसा छ? झिक झिक मान चिनेनस्? ए गाँठवाला भने त जुत्तावाला पो परेछ। आइडिया नलाए गाउँबाट सदरमुकामसम्म त्यस्तो चोर लाग्ने बाटो पैसा ल्याउन सकिन्थ्यो। हेर अब एकछिन भोक पनि लाग्यो, गएर अलिकति खाजासाजा खानु पर्यो, त्यसपछि चाहिँ नि बैङ्क खोज्नु पर्ला। खाजा खाने ठाउँको कता होला त? दाइ यसो खाजा खाने पाइन्छ होला? के पायो? मोमो चाउमिन। मोमो चाउमिन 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 बनाइदिनु नि त एक प्लेट है। बैङ्कमा राख्दा सेवाग्राहीको पैसा सुरक्षित हुनेमा त दुई मात्रै छैन, तर अहिले बैङ्कबाट पैसा झिकेर लगिँदै गर्दा बाटोमा विभिन्न कारणले चोरिने लुटिने खतराहरू बढिरहेको छ। यो पैसा बैङ्कमा राख्दा त सुरक्षित नै हुँदो रहेछ, पछि झिकेर बोकेर जाँदा चाहिँ नि ट्याक्कै बाटोमा फेरि डाँकाहरू लायो भने त फेरि ज्यान सकिँदो रहेछ। साउजी अलि छिटो खाजा बनाउनुहोस् है। हेर त गाउँलेहरूले बान्द्रेलाई नादा भाती के भन्थे भन्थे, भेटाको पैसा 2,00,000 फिर्ता गरिदिएर गोप्ते काजीको गाउँको इज्जतै राख्थ्यो नि बान्द्रेले। मेरो घरमा त चोर पो बस्यो त। बल्छीको घरमा चोर पस्यो? के हो बल्छी कहाँ चोर पस्यो भन्छन् त? के अरे बल्छीको घरमा चोर पस्यो अरे? तेरिका म बल्छी हो क्या? बल्छी बुद्धि नबुझिकन ढड्याङ्गा ढुडुङ हिर्काएर बल्छी
हेर त राजुमा सर, त्यो बल्छीलाई चोर भन्ठानेर झन्डै टाउको फुटाइया थियो। त्यही त हो नि, त्यो बल्छी पनि के गर्छ के गर्छ, त्यसको पनि त्यही विदेशबाट ल्याएको 2,00,000 ज्यान जाला आएको छ। ल मलाई पनि त्यस्तै लाग्छ है माटो, कहाँबाट त्यस्तो लुवा लाएर के बनेर हिँड्या हो त्यो अचम्म। के गरेर मर्छ कुरो बुझ्नु पर्दैन, त्यतिकै घर चोरायो चोरायो भनेर उफारेर चाहिँ मान्छे बोलाएर भ्याङ्ग्र डुडुङ हिर्काएर बाहिर हेर्दा मात्रै सग्लो, भित्र कम फिल्फिलो भएको थिएन। ल ल पिर नगर, भरे तेल तताइदिउँ ल अनि यसो मारेर सुत्लास। त्यसमाथि अब त्यो मान्छे तँ होस् भन्ने कुरो मलाई के थाहा त, गई कहाँ जान्छु भनेर गइथिस्, अब कहिले नदेखे नचिने मान्छे आयो अनि चोर आयो भन्न परेन त। त्यो त हो क्या दिदी, मलाई एउटा कुरा एकदमै दिमागमा खेलिरहेको के, अब यो 2,00,000 रुपियाँ अब हराइवरी पनि हात परिसक्यो, अब चाहिँ के गर्ने हो क्या दिदी, यसलाई के गर्ने? त्यही त है, ए सुन्न बल्छी, हेर मैले भने मान्छस् भने आजै अहिले 2-4 मान्छेहरू बोलाएर चट्टै एउटा पोखरी खन्न लाएर त्यसमा माछा पालन सुरु गरिहाल अहिलेदेखि क्या, अन्त आम्दानी पनि राम्रै हुन्छ है। है भनेपछि म अहिल्यै मान्छेहरू खोजेर पोखरी खन्न लगाइहाल्छु। हेर भरबाटे बान्द्रीले त्यत्रो 2-2 लाख रुपियाँ पाएर पनि बल्छीलाई फिर्ता गर्यो, धन्य परेन। हेलो केडा कता हो, सुन्न मैले चाहिँ त्यो हाम्रो बारीमा ठुलो एउटा पोखरी खन्न लागे, यसो खन्नलाई खेताला चाहिएको थियो, तिमीहरू आइदिन्छौ? के रे म आफ्नै बारी त खन्न गएको छैन, तेरो पोखरी खन्न आउँछु? खै यो घिरौले के गर्छ, मलाई त गाह्रो छ हो बल्छी। आउँछ त ठिकै छ नि त, यो नगए पनि म आउँछु, तर हेर बल्छी दिनको टक्रक्कै 1,000 चाहिन्छ मलाई त काम गरे। 1,000? अँ ल तिरो केटोले, ल है केटा पक्का भयो है। हेर बोक्रे भाउ, अब तिमीहरू जस्तो युवाले गाउँमा एउटा क्लब खोल्नु पर्यो, र क्लबको काम के भन्दाखेरि दिनभरि तास खेलेर बस्ने रक्सी चुरोट खानेलाई चाहिँ च्याप च्याप समातेर कारवाही गर्नु पर्यो, र यो क्लबको अध्यक्ष कस्तो मान्छे चाहियो भन्दाखेरि अर्काको पैसा पनि भेटाएर दिने इमान्दारी मान्छे बान्द्रे जस्तो मान्छेलाई क्लबको अध्यक्ष बनाउनु पर्यो। मेरो कुरो कस्तो लाग्यो भाउ? एकदम ठिक छ। के भन्न आइस भाउ त, सानो सल्लाह थियो कि? सल्लाह? कस्तो सल्लाह हो? कुरो के पर्यो भन्दाखेरि त्यो मेरो बिहानको 2 कुरो थियो नि, ए 2 कुरो, त्यसले चाहिँ एकदम छाती चर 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 भयो क्या पोलो, अब चाहिँ त्यसलाई अलिकति राम्रोसँग व्यवस्थापन गर्न पर्यो क्या, त्यही भएर चाहिँ नि मैले चाहिँ एउटा ठुलो माछा पाल्नको लागि पोखरी खन्ने भए, त्यसको लागि यसो मान्छेहरू चाहियो यसो कामसाम गर्नलाई, बोक्रे पनि आइदिनु पर्यो, माछा पनि आइदिनु पर्यो पोखरी खन्न। के भनिसरी माछाको नाइके, यो मास्टरले अहिलेसम्म आफ्नो बारीमा 1 कप कोदालोले खन्या छैन, तेरो पोखरी खन्न आउँछ यो मास्टर? के सोचेको छस् तैँले मलाई, के सोचेको छस्? यो गाउँको हुने खानीमा गनिन्छु म, अब भनेर भन्न मिल्दैन, अब वरिपरि आफ्नो छरछिमेक भनेकै यस्तै काम लाग्ने बेला त हो नि भाउ। ल तेरो कुरो एकदम जायज छ, हामी तेरो पोखरी खन्न आउने भयौँ, हड्डीदेखि एकदम ढुक्क भयो हुन्छ, ल हामी आउँछौँ, हामी आउने भयो, ल कन्फर्म हो नि, कन्फर्म भयो, कन्फर्म, ल म त कस्तो साथी गयो ल ल ल ल ए भनेपछि त्यो बल्छीले अफिसलाई व्यवस्था गरेर माछा पालन गर्ने रे? हजुर, मलाई पनि पोखरी खन्न जाउँ भटभटे भनिरहेको थियो, तर म चाहिँ गइनँ दारीबा। हेर न यो भटभटे गएको भए भइहाल्थ्यो नि, होइन घर के चाहिँ काम छ र त नगएको? अब दारी र म पनि एकछिन पछि जानु पर्ला। हो दिदी चुलाएर बस्यो न, हामी अहिले ट्याकटुक्क खन्छौँ क्या, 4 फुट ट्याक्क मिलाएपछि मार्सेपले एकछिनपछि भन्नुहुन्छ नि त नक्सा मिल्यो कि मिलेन, यत्तिकै बाटो हुन्छ नि त। केटा हो है, यताबाट चक्क लाएर होइन, यहाँबाट चक्क खन्दै जानु पर्यो, एकदम चक्क झन् 20 फिट गहिरो हुनुपर्छ, 4 फुट ठ्याक्क लाएर
अनि मास्टर हजुर ठीक छ हैन हामीले गरेको ठीक छ नि तपाईको नक्सा अनुसार काम गर्छ नि एकदम एकदम राम्रो भइराछ बल्छीले भने जस्तो 20 फिट गहिरो हुन्छ यो पोखरी त्यसपछि यता टुँडामा हाँसको खोर हुन्छ यता टुँडामा गाईको गोठ हुन्छ यता चाहिँ बाख्रा खोर हुन्छ त्यसपछि हाँस काट्द च्वाट कहिले काहीँ यसो अब रमाइलो गर्दाखेरि अब दसैँ आयो खसी खसी चाहिँ यसरी लौ न राजु मास्टर सर त माथि चरा खसे जस्तो खसी त डाँडामा बाँदर जस्तो टुक्रुक्क बसेर त्यही भाका के भयो के मास्टर लौ न साधारण नभन मान्छे खसिसक्यो ठुलो माछा पछाडि छ तपाईँ एउटा माछा पाल्ने पोखरी खन्दा खन्दै भ्याउ त खस्यो क्या हो त्यही त वडा अध्यक्ष ज्यू यहाँ बोल्छु सोल्टीको माछा पाल्ने पोखरी खन्न आँटेको माथिबाट माछा पो फन्द्रुङ्गे खसेर यहाँ ढलिगयो हेर अब मान्छे त्यसरी घाइते भइसकेपछि के हेरेर बसिराखे अस्पताल नलगेर अस्पताल त लाने कि काजी साहब तर खर्च पर्छ कसले तिर्छ ए कसले बेहोर छ त्यहाँ बल्छीलाई देखिने त्यसैले बेहोर छ नि मैले पो तिर्ने हो अब तेह्रमा काम गर्दा गर्दै घाइते भएपछि कसले बेहोर्छ त मैले बेहोर्ने त तेह्रमा काम गर्दा गर्दै घाइते भएपछि तैँले बेहोर्नु पर्छ अस्पताल लैहाल्थे हुन्छ त अब के गर्नु मेरो काम गर्दा खस्या हो मै उपचार गरौँला नि ए उठाउ न अब के हेर्दा सुन्नुहोस् त बिरामीलाई चाहिँ टाउकोमा अलिक गहिरो चोट लागेको छ भित्री चोट लागेको छ त्यो कारणले गर्दाखेरि बिरामीलाई मानसिक तनाव हुने खालका कुराहरू केही पनि नगरिदिनु होला अनि अर्को कुरा चाहिँ बिरामीले जे खान मन गर्नुहुन्छ तपाईँहरूले नाइनास्ती नगरिकन उहाँले चाहेको कुरा खुवाइदिनु होला उहाँको चाहिँ आत्माले जे जे मागेको छ त्यो कुरा गरिदिनु होला बिरामीलाई नियमित रूपमा औषधि खुवाउनु होला बिचमा केही गाह्रो साह्रो भयो भनेदेखि अलिक च्याप्यो भनेदेखि तुरन्त लिएर आउनु होला अहिले म औषधि लेखिदिन्छु नियमित रूपमा खुवाउनु होला है हुन्छ हुन्छ के छ त स्थिति अनि टाउकोमा ठुलो चोट परेको अरे भित्र टाउको ब्लक ब्लक गरेको भाउ एकदम दुखिरहेको छ ल मार्सेफलाई अलिकति बोक्ने सोग्ने अब गरेर ठिक पारा म औषधि लिँदै गर्छु ल भयो होला भयो ए अनि पैसा चाहिँ कति भयो होला पैसा चाहिँ 17-18,000 जति भएको छ तपाईँको यहाँ औषधि कतिचोटि खाने दिनको कति मात्राले मैले लेखेको छु त्यो अनुसार बिरामीलाई चाहिँ समयमा ट्याक्क खुवाउनु होला हुन्छ है 18,000 हजुर 18,000 एकपल्ट गर्नु चाहिँ 18 छैन छैन ए आइज है छिट जाउँ ल केही पऱ्यो भने हामी आउँछौँ नि ए हुन्छ हुन्छ के गर्नु राजु मास्टरको टाउको भित्री भागमा चोट परेछ बुढा चिप्ली के नि मास्टरकोमै लाने हो कि कता हाम्रो दिदी लाने हो हाम्रोमा लाने होला नि अब घरमा चिसो खाँदाखेरि बिरामी हालेर चुरुक चुरुक खाइन्थ्यो अब बल्छी बाबु कहाँ त बोतलमै ठाडो गाडी लाएर टन्न राजु मास्टरलाई अस्पतालबाट ल्याए कि ल्याएनन् विषय भयो कि भएन जे भए पनि गाउँठाउँको मर्दा पर्दा चाहिने मान्छे एकचोटि हेर्न जानु पर्यो Thank you.
सर दुख छ क्या नगर्नु न गाजी ला हेरे क्या सालमा कस्तो छ अहिले ठिक छ लाउन नि राजु मार्सरलाई त धेरै गाह्रो छ कि क्या हो मान्छे चिन्दन त चिन्छन् राजु मार्सर म दारी हाल चाहिँ म वडा अध्यक्ष भाछु साथी नमस्कार है सबैलाई नमस्कार चिन्ता गर्नु पर्दैन राजु मार्सर बिस्तारै ठिक हुन्छ अनि खानामा के कसो गर्नु भएको छ के खाने इच्छा छ राजु मार्सर यही खान मन छैन बिरामीले धेरै खान पनि हुन्न क्या यसो यसो गर्दै यहाँ गाह्रो हुन्छ जाऊ र अलिकति फलफुल भए खान हुन्थ्यो ओहो बिचरा राजु मासाबलाई फलफुल खाने मन लाग्यो रे सुने छस् कि छैनस् कान थुनेर टोपी लाछ के सुन्थ्यो फलफुल किन्न पठा सुनिराछु नि नरिसाउनु न ठुलो छोरले बोल्न हुन्न भनेछ के डाक्टरले नजिक फलफुल किन्न पठा फलफुल पठाइदि पठाइदि ए गिराउले जा त यसो स्याउ सुन्तलाई के हुन्छ तिमीले ए मास्टर धेरै अय अय नभन न ठिक हुन्छ के भइहाल्छ यो मोरालाई पनि चाहिँदो नचाहिँदो के गर्नु पर्यो ठिक छ तिन दशा बिग्रियो क्या गाई साहब अब तिनै लाएपछि कसको भाउको के लाएर त्यही त अब त्यस्तो डाँडा गएर सुक्खा ठाउँमा पानीको खाल्लो खन्न पर्यो यसलाई माछा पाल्न पर्यो मरी सानो त अब दिन बिग्रियो भनिसक्यो त दिदीले फलफुल आयो फलफुल आयो खुवाउने के अरे खाँदै हुन्छ केरा दिउँ है मार्छ ल यी माल बोकेरै ल्याएछ यो अलिकति गद्दम पाकेको छ ल ए मार्छ स्याउ खाने त स्याउ नै खाँदिन के खाने त बरु शीतले खाएको काँक्राको कैँडो सानो कैँडो भयो ए काँक्रा कैँडो खाने ल म चाहिँ लागेँ घरमा आमै पनि छैनन् घर रुङ्नु पर्छ गएँ म ल ल जा बिरामीको राम्रोसँग हेरचाह गर्नु नि फेरि ल ल हेर ल जा के भन्छ काँक्रो त छैन यहाँ अङ्गुर रहेछ अङ्गुर खाने एउटा खाउन गुलियो गुलियो छ ल बिरामीले केही फलफुल केही नखाने भनेपछि त बिग्रिने हो त त्यही त है हामीले भए पनि खानु पर्यो नि त त्यो त खानु पर्यो त्यही त खानु पर्छ बिग्रिन्छ ल खाऊ के खाऊ ल खाऊ ल केरा खाउँ स्याउ खाउँ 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 खाइदिउँ ल बिरामीले ल नानी ल यो के बिरामीले खानुपर्ने हो कि बिरामीले हेर्न आउनुले खानुपर्छ बल्छी तपाईँ खाना केही हेरिरहेको ल खाउँ खाउँ अब टाउको चोट निको हुने हो कि होइन त्यो बल्छीलाई पनि ठुलै दशा लाएर छ ओ बल्छी हजुर बिरामीले खसीको खुट्टा लिनु गएका मान्छे त हराएछ बेपत्तै भयो खोइ त मासाब कुखुरा खुट्टाले हुन्छ काँडो हुनु काजी साहब खसीको खुट्टामा जस्तो ताकत कहीँ कुखुराको खुट्टामा हुन्छ बिरामीलाई खसीको खुट्टा खुवाउनु पर्यो भनेर यहाँ कत्रो काम छोडेर आइरहेको छु ओ बल्छी हजुर खोइ त मासु लिने गएको मान्छे माइक सङ्क्रान्तिमा आइपुग्छ क्या मैले नि त पठाएको छु नि त केटाहरूलाई जाऊ ल्याऊ भनेर कुखुराको चाहिँ नि खुट्टाले हुँदैन खसीकै खुट्टा चाहिन्छ नि पठाइरहेको छु दुई किलो मासु पनि ल्याइज भनेको छु ए आउँदै होला नि आइपुग्यो आइपुग्यो कति हतार गरेर आइपुग्यो नि अब होइन के हो क्या केटा हो मासु लिन गएको मान्छे त यत्रो बनाएर चाहिँ खड्कुले बोकेर आयो त तिमीहरूले भतेर पकाउने जस्तो गरेर मासु नअटौला भनेर नि बल्छी जा अब दुई किलो मासु र चारवटा खुट्टो पकाउनलाई त्यत्रो बडामा भाँडो चाहिन्छ त सारा गाउँ घुम्दा पनि खसी खुट्टा पाइएन हेर बल्छी त्यही भएर हामीले त्यही खसी नै बोकेर लिएर आयौँ 2000 महिना दियो 15,000 अझै बाँकी छ है बल्छी अब राजु मास्टरलाई टाउकैमा चोट लागे रहेछ निको हुने हो कि होइन
लो खै त बिरामी पुरै सुनसान छ त बल्छी ए बल्छी किन भड्बटे बिरामी खै त त्यो खसीको मासु खाएपछि त बिरामीलाई झन् साह्रो च्यापेर फेरि हस्पिटल लैरहेछन् ला अनि मार साहबको स्थिति कस्तो छ अब पहिलेको भन्दा बिरामीलाई अलिक समस्या थपिएको देखिन्छ तपाईँहरूले खानपिनमा विशेष ध्यान नदिएको कारणले पनि समस्या थपिएको हो कि भन्ने मलाई आशंका भएको छ खानामा राम्रो ध्यान नपुऱ्याएको भएको कारणले गर्दाखेरि उहाँको स्वास्थ्यमा झन् समस्या देखियो त्यही भएर उहाँको अब यहाँ उपचार सम्भव छैन तपाईँहरूले जति सक्दो छिटो काठमाडौँको राम्रो अस्पतालमा लगेर उहाँको उपचार गराइहाल्नुहोस् अनि खर्च बर्च चाहिँ कति लाग्छ होला त डाक्टर साहब मेरो विचारमा त्यति धेरै त नलाग्ला त्यस्तै 4-5 लाख रुपियाँ लाग्न सक्छ बरु उहाँलाई छिटै लगिहाल्नुहोस् सुख छैन ए मेरी बासै ए मेरी बास